नमस्ते साथीहरू। आज म तपाईहरु सामु एउटा भिडियो लिएर आएको छु। जुन भिडियोमा हामी आफ्नो YouTube च्यानलमा च्यानल आर्ट कसरी अपलोड गर्ने अथवा च्यानल आर्ट कसरी बनाउने भन्ने विषयमा यो भिडियो तयार पारेर ल्याएको छु। अवश्य पनि तपाईहरुलाई मन पर्छ होला। मन परेमा लाइक, कमेन्ट, शेयर गर्नुहोला। साथै मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला। साथीहरू, यो च्यानल आर्ट हामीले हाम्रो YouTube च्यानलमा राख्नै पर्ने हुन्छ। यो अवश्य पनि राख्नुपर्ने हुन्छ। धेरै महत्त्वपूर्ण हुन्छ। त्यसैले यो कसरी बनाउने भन्ने विषयमा यो भिडियो लिएर आएको छु। साथीहरू, हामी आफै पनि च्यानल आर्ट बनाउन सक्छौं। यदि बनाउन नसकेको खण्डमा हामी यहाँबाट पनि लाउन सक्छौं। जस्तै च्यानल आर्टमा क्लिक गरेर यहाँ तल हेर्नुहोस् अपलोड फोटो भनिएको छ अथवा यहाँबाट ग्यालरी भनेको छ। यहाँबाट हेर्नुहोस् साथीहरू, सेलेक्ट फोटो फ्रम योर कम्प्युटर भनेको छ। हामीले तयार पारेको छ भने सेलेक्ट यहाँ गर्ने हो। तयार पारिएको छैन भने हामीले ग्यालरीमा गएर पनि कुनै पनि एउटा च्यानल आर्ट राख्न सक्छौं। हेर्नुहोस् साथीहरू, यसरी कुनै पनि एउटा सिलेक्ट गरेर राख्न सक्छौं। च्यानल आर्ट तयार गर्नको लागि साथीहरू, अब हामी सर्वप्रथम होम बटनमा टच गरौँ अथवा हामी क्रोम ब्राउजरमा पनि जान सक्छौं। ओके, यहाँ हामीले सर्च बारमा चाहिँ हामी canva.com टाइप गर्ने। ओके, यसरी खुल्नेछ। तलतिर हेर्नुहोस् साथीहरू, त्यहाँ साइन अप विथ गुगल र साइन अप विथ फेसबुक भनेको छ। म फेसबुकबाट चाहिँ साइन इन गर्छु। फेसबुक साइन अप विथ फेसबुकमा म टच गर्छु। यसरी अर्को इन्टरफेस खुल्नेछ र यहाँ प्रोसेसिङ हुँदैछ। साथीहरू हेर्नुहोस्, यसरी अर्को इन्टरफेस खुल्नेछ। हेर्नुहोस् साथीहरू, त्यहाँ क्रिएटर डिजाइन्स भनेर दिएको छ। यो मेरो डेस्कटप साइटमा रहेछ। म यसलाई मोबाइलमा साइटमा लान्छु। ओके, यहाँ तर डेस्कटप साइटमा टच गर्ने। ओके, अब यो मेरो मोबाइल साइटमा गएको छ र क्रिएटर डिजाइन त्यहाँ हेर्नुहोस् साथीहरू, इन्स्टाग्राम पोस्ट, इन्स्टाग्राम स्टोरी, यी विभिन्न प्रकारका डिजाइनहरू दिएको छ। हामी चाहिँ के बनाउँछौँ त भन्दाखेरि चाहिँ च्यानल आर्ट परतिर सार्दै जाउँ। हामी यहाँ च्यानल आर्ट भेट्छौँ। हामी त्यहाँ प्रेजेन्टेसन आएको छ, बिजनेस कार्ड भनेको छ। हेर्नुहोस् साथीहरू, त्यहाँ विभिन्न प्रकार यो ओके, यहाँ युट्युब च्यानल आर्ट भनेर त्यहाँ लेखेको छ। ओके, त्यहाँ टच गर्ने। युट्युब च्यानल आर्ट। ओके, यसरी विभिन्न प्रकारका अन्य पनि खुल्नेछ र त्यो ब्ल्याङ्क पनि छ र यिनीहरू पनि राख्न सक्छौं। तर म चाहिँ ब्ल्याङ्कमा टच गर्छु। ओके, अर्को इन्टरफेस यसरी खुल्नेछ र त्यहाँ चाहिँ टेम्प्लेट्स भनेको छ। टेम्प्लेट्सलाई अहिले म त्यो क्रस चिन्हमा अहिले म यसलाई राख्दिन। टेम्प्लेट्स क्रस चिन्हमा टच गर्छु म। ओके साथीहरू, एउटा कर्नरमा त्यहाँ प्लसको चिन्ह छ। त्यहाँ हेर्नुहोस् साथीहरू, त्यहाँ टच गर्ने। ओके, त्यहाँ टच गरिसकेँ। अब त्यहाँ टेम्प्लेट्स भनेको छ। म फेरि टेम्प्लेट्समा टच गर्छु र त्यहाँ विभिन्न प्रकारका टेम्प्लेट्सहरू दिएको छ। हेर्नुहोस् तलतिर, यी टेम्प्लेट्सहरूलाई हामी राखेर हाम्रो च्यानल आर्ट बनाउन सक्छौं। विभिन्न प्रकारका छन्। हेर्नुहोस् साथीहरू, यी यस्ता टेम्प्लेट्सहरू राखेर हामी हाम्रो आफ्नो च्यानल आर्ट बनाउन सक्छौं। साथीहरू, म चाहिँ यो माथिको यसलाई नै म राख्छु। ओके, यसरी यो टेम्प्लेट्स मैले राखेँ र म यो घेराभित्र म टच गर्छु। यहाँ टच गरिसकेपछि मैले आफ्नो च्यानलको नाम यहाँ लेख्दैछु। च्यानलको नाम यसरी मैले लेखेँ। ओके, यहाँ तल हेर्नुहोस् साथीहरू, त्यहाँ ए लेखिएको छ। त्यहाँ टच गरेर हामी कलर पनि चेन्ज गर्न सक्छौं। यहाँ हेर्नुहोस् विभिन्न प्रकारका अन्य आइकनहरू पनि छ। त्यहाँ विभिन्न अप्सनहरू छ, के एडिटहरू छ। ओके साथीहरू, यो गर्न सक्छौं हामी।
ओके, यसलाई अलि ठुलो बनाएर हेरौँ हामी साथीहरू। ओके, त्यहाँदेखि मुनि हामी च्यानलको नाम लेख्यौँ र च्यानलमा के काम गर्छौँ त ती कुराहरू चाहिँ हामी त्यो च्यानलको नामदेखि मुनिपटै तलतिर लेख्ने गर्छौँ। ओके साथीहरू, यसरी मैले लेखिसकेँ र पछाडिको ब्याकग्राउन्ड हटाउन ओके, यसको पनि कलर चेन्ज गरौँ हामी। तलतिर हेर्ने ए लेखिएको ठाउँमा चाहिँ गएर हामी कलर चेन्ज गर्न सक्छौँ। यसको ब्याकग्राउन्ड हटाउनको लागि हामी त्यहाँ पछाडि लङ प्रेस गर्ने र तलतिर तान्ने यसरी साथीहरू। यसरी ब्याकग्राउन्ड पनि हट्छ। र कस्तो ब्याकग्राउन्ड राख्ने भन्दा त प्लसको चिन्हमा टच गर्ने, प्लस चिन्ह हेर्नुहोस् त्यहाँ टच गर्ने। ओके, त्यहाँ बीके ग्राउन्ड तलतिर हेर्नुहोस् त्यहाँ टच गर्ने र विभिन्न प्रकारका ब्याकग्राउन्डहरू देखाउँछ। यहाँ हामीलाई मनपर्ने ब्याकग्राउन्ड राख्न सक्छौँ। ओके साथीहरू, हेर्नुहोस् यहाँ विभिन्न प्रकार ब्याकग्राउन्डहरू रहेको छ। ओके, मलाई यो चाहिँ ब्याकग्राउन्ड मन परेको छ र म यसरी राख्छु। ओके साथीहरू, अलिकति ब्याकग्राउन्डसँग कलर म्याच भएन, त्यसैले म कलर फेरि मिलाउँदैछु। ओके, अहिले अलि देखिने भयो। ओके साथीहरू, अब हामी त्यहाँ देखाइएको छ, त्यहाँ फोटो देखाइएको छ, त्यहाँ हाम्रो आफ्नो फोटो राख्न सक्छौँ। ओके, यसरी सेलेक्ट गर्ने, त्यो प्लसको चिन्हमा टच गर्ने र त्यहाँ अपलोडमा जाने। ओके, अपलोडमा गइसकेपछि हामी इमेजमाथि अपलोड एन इमेज अन अर भिडियोमा टच गर्ने र डिभाइसमा टच गर्ने। ओके, फाइल्समा टच गर्ने र यसरी आफ्नो फाइल्समा भएको फोटोलाई हामी यहाँ ल्याउन सक्छौँ। ओके, म यो फोटो ल्याउँछु यहाँ। ओके, हेर्नुहोस् साथीहरू, यसरी आउने गर्छ। ओके, यो फोटोलाई टच गरेर हामी यहाँ ड्र्याग गर्ने, ड्र्याग गरेर लाने। हेर्नुहोस् साथीहरू, बिस्तारै ड्र्याग गरेर लैजाउँ। यो फोटो यहाँ यसरी बस्नेछ। हेर्नुहोस् साथीहरू, आफ्नो फोटो बस्न्छ। डाउनलोड गर्नको लागि माथितिर फर्केको एरोमा टच गर्ने र तल डाउनलोड लेखेको छ, डाउनलोडमा टच गर्ने, यहाँ डाउनलोडमा टच गर्ने र प्रिपेयरिङ हुँदैछ र यहाँ डाउनलोडमा टच गरेर हामी यसरी डाउनलोड गर्छौँ। डाउनलोड भइसकेको छ। ओके साथीहरू, अब हामी होम बटनमा टच गर्ने अथवा हामी क्रोम ब्राउजरलाई ओपन गर्ने र हामी फेरि पनि youtube.com टाइप गरेर हेरौँ। ओके, यो मोबाइल साइटमा छ, यसलाई म डेस्कटप साइटमा लान्छु। अब डेस्कटप साइटमा लानुको लागि डेस्कटप साइटमा मैले टच गरिसकेँ र डेस्कटप साइटमा गएको छ। अब हामी डेस्कटपमा जस्तै काम गर्न सक्छौँ र लोगोमा टच गर्ने, कर्नरमा रहेको मेरो लोगोमा टच गर्ने र युआर च्यानलमा टच गर्ने। ओके, कस्टमाइज च्यानलमा टच गर्ने। ओके, त्यहाँ गएर हामी हेर्नुहोस् एड च्यानल आड लेखेको छ। ओके, त्यहाँ टच गर्ने, एड च्यानल आडमा टच गर्ने र तलतिर हेर्नुहोस् अब त्यहाँ सेलेक्ट फोटो फ्रम योर कम्प्युटर लेखेको छ, त्यहाँ गएर टच गर्ने। सेलेक्ट अ फोटो फ्रम योर कम्प्युटर, त्यहाँ टच गर्ने, फाइल्समा टच गर्ने। ओके, यो हामीले तयार पारेको यसलाई टच गर्ने र यहाँ अपलोडिङ लेखिरहेको छ, अपलोड हुँदैछ। ओके, यसरी आएको छ। यहाँ विभिन्नमा देखाइएको छ। हेर्नुहोस्, टिभीमा यस्तो देखिन्छ, डेस्कटपमा हाम्रो च्यानल आड यसरी देखिन्छ र यता मोबाइलमा पनि हेर्नु साथीहरू, डेस्कटपमा भयो, अब अर्को टिभीमा यसो देखिन्छ र मोबाइलमा यस्तो देखिन्छ भन्ने कुरा देखाइएको छ र तल गएर हामीले सबमिटमा टच गर्ने। ओके, सेभिङ हुँदैछ साथीहरू, हेर्नुहोस्।
ओके, यसरी चाहिँ सेभ हुनेछ हाम्रो च्यानल आर्ट यसरी हामी राख्न सक्छौँ। हेर्नुहोस् साथीहरू, यो अवश्य पनि हामीले राख्नुपर्ने हुन्छ, च्यानल आर्ट बनाउनुपर्ने हुन्छ। यसरी हामी च्यानल आर्ट बनाएर राख्न सक्छौँ, एउटा आकर्षक च्यानल आर्ट यसरी बनाएर राख्न सक्छौँ। हवस् त साथीहरू, मेरो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गर्नुहोला, साथै सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू।